भन्नु चाहिँ भइदियो म मरेपछि तिमीलाई भोलिपर्छ पैसा आउँछ भन्थ्यो क्या जिस्केर होइन अब त्यो उसको पनि कागज गराउनु भइरह्यो नि त जाहिर खानभन्दा पहिले यसो कागज साइनहरू गर्नु लाउनु रहेछ आउनलाई पनि थाहा छैन भोलिपर्छ केही भयो भने तिमीलाई जस खर्च आउँछ भन्नुभएको थियो धेरै खुसी लाग्यो नि धेरै हुने हो नि होइन केही नहुनेलाई त्यो पाउनु पनि धेरै राम्रै हो नि यस्तो पाउँछ थाहा थिएन जस अहिले भयो खुसी लाग्यो परल पाल्नुलाई अलिकति सजिलो अहिलेसम्म दुःख दिनु भएको थिएन आफै दुःख र खुवाउनु भएको थियो खुसी नै छु यति पाएको राम्रो लाग्यो यो हरेकले पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यस्तो न दुःखीहरूलाई चाहिँ यसो काम भन्ने काममा जा काममा आउनुहुन्छ नि बुढाहरू होइन केही भयो भने यस्तो धेरै राम्रो हो पाउनुपर्छ सुविधाहरू जस्तो लाग्छ मलाई चाहिँ त्यो गरेको राम्रो हो जीवनको कसैको भर हुँदैन कुन बेला के हुन्छ थाहा हुन्छ पर भविष्यमा परिवारको लागि के हुन्छ गर्नुपर्छ जस्तो लाग्छ धेरै गाह्रो हुन्थ्यो अप्ठ्यारो हुन्थ्यो गाह्रै हुन्थ्यो नि जस हुनु र नहुनु धेरै फरक हो जस त्यति गरे पनि अब परिवारलाई सुखै हो नि होइन धेरै धेरै आश हो नि ठुलै हो मेरो लागि चाहिँ नमस्कार म अरुण रिजाल मेरो श्रीमतीको 24 ज्येष्ठ 77 देहावसान भएको अकस्मात कुनै रोग नभइकन 81 र मेरो श्रीमती ट्रिनिटी कलेजमा पढाउँथ्यो र त्यहाँको ए लेभलको प्रोग्राममा हेर्थ्यो र अब उसलाई अब यो सामाजिक सुरक्षा कोष छ त्यसबाट जुन किसिमको एउटा सहयोग मैले अलिकति अहिले प्राप्त गरेको छु त्यसबाट अन्य कुनैबाट त त्यस्तो सहयोगहरू छैन उसको काम पनि त्यस्तो छैन तर अहिले चाहिँ यो जुन सरकारको जुन कोषबाट जुन दिने व्यवस्था गरेको छ यसले एउटा चाहिँ एउटा त राम्रो आएको छ कमसेकम एउटा मान्छेलाई त्यो इमिडिएट एउटा सानो भए पनि रिलिफ जस्तो एउटा प्याकेज एउटा जस्तो छ र अझ कति कतिको लागि त अब धेरै नै ठुलो सपोर्ट पनि हुनसक्छ तर पनि यो अब यस्तो अवस्थामा त्यो दिनु एउटा किसिमको सहानुभूति पनि हो एउटा राम्रो पनि हो मान्छेलाई एक किसिमको सहानुभूतिको पनि दिन्छ त्यसलाई त्यति एउटा र उसलाई सघाउँछ पनि उसको विभिन्न इमिडिएट जुन समस्याहरू छ तीहरू उनीहरूलाई सब सघाउँछ पनि यो राम्रो छ यो र यसलाई अझ सकिन्छ भनेदेखि जस्तो यो दिने हुन्छ र जुन वृद्ध भन्ने दिने खालको जुन छ एउटा चाहिँ जति इमिडिएट जस्तो मान्छेहरूलाई दिइदियो भने त्यो मान्छेहरूलाई धेरै सजिलो हुन्छ र सक्यो भने अझ अमाउन्टहरू बढाइदियो भने जस्तो किनकि अब रियल कस्ट त अब धेरै बढी छ आजकल पहिले हुन्छ त्यही अनुसारले अलिकति गरिदियो भनेदेखि त्यो मान्छेलाई धेरै सजिलो हुन्छ त्यो आश्रित मान्छेहरूलाई र फेरि कति एउटा आश्रितहरूको त कस्तो हुन्छ भने अब उनीहरूको अर्को कुनै विकल्प पनि हुँदैन त्यसले गर्दाखेरि त्यस्तोहरूलाई त झन् विशेष यो सहयोग महत्त्वपूर्ण छ यो निजी क्षेत्रमा लागेका विभिन्न किसिमका यो श्रम गर्नेहरू जसको अरू इकोनोमीको त्यति राम्रो हुँदैन अब जसको परिवार त्यसमा डिपेन्डेन्ट हुन्छ सबै एकदमै त्यस्तोको लागि झन् विशेष गरी यसमा जोडिन राम्रो हुन्छ र त्यसको लागि अझ धेरैलाई थाहा छैन यो र यो मान्छेलाई जानकारी गराउन अझ आवश्यक परेको छ यसको बारेमा कति बुझ्दैन कतिले त अझै पनि सोच्छन् कि यो त सरकारीको लागि मात्र कर्मचारीको लागि मैले भन्ने छ तर यो सबैको लागि हो भन्ने कुरा चाहिँ सबैलाई जानकारी गराउनलाई सरकारले त्यो जानकारी गराउनेतिर पनि विचार गर्नुपर्दछ